काठमाडौँ उपत्यकामा जेठको 31 गतेसम्म निषेधाज्ञा थपियो। किराना पसल खुल्ने, निर्माण सामग्री ओसार पसार गर्ने गाडी रातिको समयमा मात्र चल्न दिइने। गएको 24 घण्टामा थप 5316 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 101 जनाको मृत्यु। परीक्षण कम भएर संक्रमण घटेको जस्तो देखिएको प्रदेश 2 को स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर झाको भनाई। विदेशबाट फर्किएका हवाई यात्रुका लागि तोकियो 78 क्वारेन्टिन होटल। कुन कुन ठाउँका होटलहरूलाई क्वारेन्टिनको रूपमा तोकियो त यसको बारेमा पुरै जानकारी। निर्वाचन आयोगले महन्त ठाकुरसँग माग्यो केन्द्रीय पदाधिकारीको हस्ताक्षर। गिटी बालुवा बेच्ने नीतिबारे स्पष्टीकरण दिँदै अर्थले भन्यो चुरे संरक्षणमा प्रतिबद्ध छौं। गिटी बालुवा उत्खनन गरी निकासी गर्ने नीति तुरुन्त खारेज गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। ढुङ्गा गिटी बालुवा निर्यात गरी व्यापार घाटा कम गर्ने नीति राष्ट्रघाती रहेको उपेन्द्र यादवको धारणा। गिटी बालुवा निकासी खोलेर सरकारले असली अनुहार देखाएको कांग्रेस नेता गगन थापाको भनाई। पशुपति क्षेत्रबाट 2 अर्बको बालुवा बेच्ने तयारी। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्छन् भन्दै माधव कुमार नेपालको स्पष्टोक्ति। सडकबाटै न्याय दिउँला जस्तो गरी वक्तव्यबाजी नहोस् भन्दै एमाले जनसंगठनहरूको चेतावनी। गण्डकी प्रदेशमा कोभिड-19 प्रतिकार्य समूह परिचालन। पार्टीले मलाई 20,000 तलब दिन्छ भन्दै विप्लवको भनाई। निषेधाज्ञामा 11,000 नागरिक स्वदेश फर्किए। स्वास्थ्य कर्मीमाथि प्रहरीले कुटपिट गरेको विरोधमा विराटनगरमा प्रदर्शन। चोरीको स्कुटर प्रयोग गरी मोबाइल लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। चौधरी उद्योग ग्रामको बियर प्लान्टमा आग लागि। शेयर बजारमा फर्कियो उत्साह। कारोबार रकममा पनि बुधबार सुधार देखियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा दुबो रोप्ने काम सुरु। भारतमा 24 घण्टामा कोरोनाबाट 3200 भन्दा बढीको मृत्यु। चीनमा पहिलो पटक मानिसमा पनि देखियो बर्ड फ्लूको भेरिएन्ट। र धेरै होमवर्क दिएको भन्दै 6 वर्षीय बालिकाले गुनासो गरेपछि भारतको कश्मीरमा नियम नै परिवर्तन गरियो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। कोरोना भाइरसबाट चाहिँ जोगिनुहोला, अरूलाई पनि जोगाउनका लागि मद्दत गर्नुहोला। काठमाडौँ उपत्यकामा जेठ 21 गतेदेखि पुनः 11 दिन निषेधाज्ञा थप भएको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठको 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको थियो। यसैबीच जेठ 14 गतेदेखि किराना पसलहरू पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुल्ला गर्ने निर्णय भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनु। यस पटक निर्माण सामग्री ओसार प्रसार गर्ने गाडी रातिको समयमा चल्न दिने तयारी गरिएको छ। गएको 24 घण्टामा 5316 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 101 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 7219 रहेको छ। 13805 पीसीआर परीक्षण गर्दा 4524 र 3073 एन्टिजेन परीक्षणमा 792 जना गरी 5316 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। प्रदेश 2 को स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विजय कुमार झाले अहिलेकै अवस्थामा कोरोना भाइरसको संक्रमण घटेको भन्न नमिल्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा निर्देशक झाले परीक्षण घटेका कारण संक्रमण घटे जस्तो देखिए पनि जोखिम उस्तै रहेको बताउनु भयो। अहिले संकलन गरिएका नमुना मध्ये 30% भन्दा धेरैमा संक्रमण देखिएको भन्दै उहाँले परीक्षणको दायरा बढाउँदा संक्रमितको संख्या पनि बढ्ने बताउनु भयो। यसअघि शहरी क्षेत्रमा संक्रमण बढी फैलिएको र परीक्षणको पहुँच रहेको
भएकोमा अहिले गाउँ-गाउँसम्म संक्रमण फैलिएको र त्यही परीक्षणको पहुँच कम रहेको निर्देशक झाले बताउनु भएको छ। कोरोना संक्रमणको फैलावटको अवस्था थाहा पाउन समुदाय स्तरमा ठूलो संख्यामा परीक्षण गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले आफूहरूले गाउँ-गाउँसम्म एन्टिजेन किट पठाइरहेको भन्दै त्यसबाट नतिजा आउने बताउनु भयो। अहिले समुदायका घर-घरमा कोरोना फैलिरहेको हुन सक्ने भन्दै उहाँले पालिकाहरूले आवश्यक समुदाय पत्ता लगाएर परीक्षण गर्नुपर्ने बताउनु भयो। डाक्टर झाले यसबेला त्रास फैलाएर डर देखाउनु भन्दा सबैलाई भरोसा दिँदै संक्रमित पत्ता लगाउनु पर्नेमा जोड दिनु भएको छ। सरकारले 7 वटा 5 तारे सहित 78 वटा होटललाई क्वारेन्टिन होटलका रूपमा सूचीकृत गरेको छ। विदेशबाट फर्किएपछि शंकास्पद कोरोना संक्रमित समुदायमा नपुगुन् भन्ने उद्देश्यले क्वारेन्टिन बस्न पर्यटन विभागले होटलको सूची सार्वजनिक गर्दै न्यूनतम मापदण्ड तोकेको छ। महानिर्देशक रुद्रसिंह तामाङका अनुसार कम्तीमा 20 वटा कोठा भएको होटललाई क्वारेन्टिनका रूपमा तोकिएको हो। सरकारले खाडीमा वैदेशिक रोजगारीमा गएर नेपाल फर्कनेलाई 5 दिन र अन्य अवस्थामा फर्कने नेपाली र विदेशी नागरिकलाई 10 दिन होटल बुकिङको प्रमाण देखाएपछि मात्र नेपाल आउन अनुमति दिने नियम बनाएको छ। विभागले सार्वजनिक गरेको सूचीमा रहेका होटललाई यात्रुले क्वारेन्टिनका लागि बुक गर्न सक्नेछन्। विभागले यसअघि भारतबाट आउने यात्रुलाई राख्न तोकेका 8 होटलमा अन्य 70 वटा थप गर्दै 78 वटाको नाम क्वारेन्टिन होटलको रूपमा सार्वजनिक गरेको छ। सरकारले ठमेल, सुन्धारा, कलङ्की क्षेत्रका होटललाई भने क्वारेन्टिन नबनाउने निर्णय गरेको छ। हाल नेपालले पहिलो चरणमा टर्की, कतार, चीन र भारतमा नियमित हवाई उडान सञ्चालनमा ल्याएको छ। यसैबीच विभागले काठमाडौँका साङ्ग्रिला होटल, राडिसन होटल, एक एन्ड एती, हयात रेजेन्सी, सोल्टी, अलफ्ट होटल र एभरेस्ट होटल गरी 7 वटा 5 तारे होटललाई क्वारेन्टिन तोकेको छ। यी होटल सञ्चालकले 25 भन्दा बढी कोठा क्वारेन्टिन बनाउन सहमत भएको जनाइएको छ। यसैबीच क्वारेन्टिन बस्ने बापत लिने शुल्क भने सरकारले तारे होटलको तोकेको छैन। ती होटल स्वयंले मूल्य तोक्न सक्ने जनाएको छ। तर पर्यटन स्तरका होटलले दैनिक शुल्क भने 3000 रुपैयाँ तोकिएको छ। यसभित्र बिहानको खाजा, खाना, दिउँसोको खाजा र साँझको खाना समेत पर्छ। महानिर्देशक तामाङका अनुसार क्वारेन्टिन तोकिएको होटलमा स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने, होटल परिसरभित्र छुट्टै गेट वा कम्पाउन्ड भएको र सकेसम्म घुमफिर गर्न सक्ने खुल्ला स्थान र बगैँचा हुनुपर्ने जनाइएको छ। यसैबीच होटलको कोठामा टिभी, वाइफाई को सुविधा अनिवार्य गरिएको छ। अट्याच टोयलेट र नुहाउनका लागि पिउने तातो पानीको व्यवस्था गर्नुपर्ने जनाइएको छ। होटलले खाना र अन्य सेवा कोठामा वा प्यासेजमा मात्र प्रदान गर्नुपर्ने जनाइएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग केन्द्रीय समितिका पदाधिकारीको निर्णयको हस्ताक्षर माग गरेको छ। अध्यक्ष ठाकुरले मंगलबार आफूले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको जानकारी सहितको पत्र निर्वाचन आयोगलाई पठाउनु भएको थियो। तर उहाँले केन्द्रीय समितिको पदाधिकारीको निर्णयको हस्ताक्षर नबुझाएकाले माग गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। मंगलबार अध्यक्ष उपेन्द्र यादवले पनि अर्का अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाएका थिए। दुवै पक्षले एक अर्का पक्षलाई कारबाही गरेर दलको दर्ता किताबमा रहेको विवरण सच्याउन पनि आग्रह गरेका थिए। कारबाहीको निर्णय गर्दा यादवले केन्द्रीय कार्यकारिणी समितिको हस्ताक्षर सहित बुझाएकाले उहाँसँग हस्ताक्षर माग नगरिएको श्रेष्ठले जानकारी दिनुभएको छ। आयोगले दुवै पक्षसँग राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा विवरण पेश गर्न भनेको प्रवक्ता श्रेष्ठले बताउनु भयो। उक्त अनुसूची 18 मा दलको विवरण हेरफेर भएको निवेदन दिने ढाँचा समावेश गरिएको छ। आगामी आर्थिक वर्ष 2078-79 मा गिटी बालुवा उत्खनन गरी बिक्री गर्ने सम्बन्धी नीति समावेश भएको र यसमा उठेका विवादबारे अर्थ मन्त्रालयले स्पष्टीकरण दिएको छ। अर्थ मन्त्रालयले नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको बताएको छ। नेपाल सरकार चुरे संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध छ। चुरे क्षेत्रको दोहन हुन नदिन र वातावरण संरक्षणमा नकारात्मक प्रभाव पर्न नदिन सचेत रहेको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख छ। बजेट वक्तव्यमा खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिम, चुरे, भावर, शिवालिक र नदी प्रणाली बाहेकका उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरिएको समेत मन्त्रालयले जनाएको छ। चुरे क्षेत्रमा ढुङ्गा, गिटी, बालुवा लगायत निर्माण सामग्रीको दोहन हुन नदिने प्रस्तुत नीतिको मूल मर्म भएको अर्थ मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के साफ्न धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको बजेटमा गिटी बालुवा उत्खनन गरी निकासी गर्ने नीति समावेश भएको प्रति विरोध जनाउनु भएको छ। अध्यक्ष प्रचण्डले बुधबार सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै काम चलाउ भइसकेको सरकारले बजेट मार्फत नेपालको गिटी बालुवा र ढुङ्गा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा सत्ता बचाउन खोजेको आरोप लगाउनु भयो। उहाँले यस्तो कार्य गरे तराईमा मरुभूमिकरण हुने बताउनु भयो। उहाँले गिटी बालुवा उत्खनन गरी बिक्री गर्ने कार्य राष्ट्र र जनता विरोधी हुने भन्दै तुरुन्त खारेज गर्न समेत माग गर्नुभयो। असंवैधानिक सरकारले बजेट मार्फत नेपालको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने राष्ट्र र जनविरोधी निर्णय तुरुन्त खारेज गरियोस्, ट्विटरमा उहाँले भन्नुभएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारले बजेट वक्तव्यमा खानीजन्य ढुङ्गा गिटी बालुवा निर्यात वा निकासी गरी व्यापार घाटा कम गर्ने नीति वातावरणीय हिसाबले घातक रहेको बताउनु भएको छ। यादवले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै नवधनाढ्यदेखि व्यवसायलाई त फाइदा नै होला, तर यसबाट सबैभन्दा बढी प्रभाव रहेको चुरेको संवेदनशील क्षेत्रमा पर्ने र यसले तराईमा देशमा ठूलो प्राकृतिक संकट आउने उल्लेख गर्नुभयो। यसले नकारात्मक पर्यावरणीय असर पार्नेछ, जसको मूल्य तराईमा देशमा बसोबास गर्ने जनताले चुकाउनु पर्नेछ। यादवले भन्नुभएको छ, व्यापार घाटा गर्ने नाममा ढुङ्गा गिटी बालुवा निकासी गर्ने बजेटको घोषणा राष्ट्रघाती रहेको छ, उहाँको भनाइरहेको छ। यसैबीच नेपाली कांग्रेसका नेता गगन कुमार थापाले गिटी बालुवा निकासी खोल्ने निर्णय गरेर सरकारले आफ्नो असली अनुहार उजागर गरेको बताउनु भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत नेता थापाले संसद नभएका बेला असंवैधानिक सरकारले अवैधानिक तवरले जस्केलाबाट ल्याएको बजेटमा नेपालको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम घुसाएर सरकारले आफ्नो असली अनुहार र घटिया सोच उजागर गर्दै वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने प्रश्न भएको बताउनु भयो। उहाँले लेख्नुभयो, यो नीतिगत भ्रष्टाचार हो। आफ्ना यारलाई पोस्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पुनः छर्लङ्ग भएको छ। चुरे क्षेत्र तहस नहस पारेर तराईलाई मरुभूमिकरण गर्न उद्धत यस्ता प्रयत्नलाई विगतमा संसदीय समितिमा हुँदा पनि पटक पटक रोकेको हो। यसपटक पनि सरकारको यो निर्णय रोकेरै छाड्नेछौँ। अदालतको आदेश, संसदीय समितिका पटक पटकको निर्देशन र नागरिक खबरदारीलाई अनदेखा गर्दै सरकारले जस्केलाबाट ल्याएको यो जनविरोधी कार्यक्रमलाई जनप्रतिनिधिले प्रतिरोध गर्ने भन्दै नेता थापाले आम जनता, सञ्चार जगत, सचेत नागरिक समाज सबैलाई यसको प्रतिरोध गर्न आह्वान समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले चुरेको संरक्षण सम्वर्धन गर्ने भनेको छ, नीतिगत रूपमा गिटी बालुवा ढुङ्गा निकासी गर्ने पैठारी गर्ने नीति ल्याएको छ, तर नेताहरूले, अन्य विपक्षी दलका नेताहरूले चाहिँ यो राष्ट्रघाती हो, यस्तो गर्नु हुँदैन, तराई मरुभूमिकरण हुन्छ र ठूलो चाहिँ प्राकृतिक सङ्कट निम्तन्छ भनेर भनेका छन्। यसप्रति तपाईँलाई कस्तो लागेको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पशुपति क्षेत्रबाट 2 अर्ब रुपैयाँ भन्दा बढीको बालुवा निकाल्न फेरि ठेक्का लगाउने तयारी भएको छ। यसअघि फागुन 23 गते कोषले ठेक्का लगाए पनि अदालतमा त्यस विरुद्ध मुद्दा परेपछि स्थगित भएको थियो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाका अनुसार बालुवा रहेको प्रारम्भिक वातावरणीय मूल्याङ्कन IEE भए पनि वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरी ठेक्का आह्वान गरिएपछि अदालतमा मुद्दा परेको थियो। तर ठेक्का नै रद्द गरेर कोषले EIA बनाउन प्रक्रिया थालेको थियो। अब EIA सकेर फेरि ठेक्का आह्वान हुन्छ भन्नुभयो। अरू खालका पुनरावलोकन हुँदैनन्, उहाँको भनाइ छ। यसअघि पशुपति क्षेत्र विकास कोषले न्यूनतम 2 अर्ब 12 करोड 50 लाख मूल्य कबुल गर्नुपर्ने गरी ठेक्का आह्वान गरेको थियो। गोठाटारमा रहेको कोषको 536 रोपनी क्षेत्रफलको जग्गामा रहेको बालुवा, माटो र ढुङ्गा निकालेर बेच्न दिने गरी ठेक्का दिने तयारी छ। 53,77,503 घनमिटर माटो र बालुवाको ठेक्का लगाउने योजना छ। त्यसमध्ये 37,64,271 घनमिटर बालुवा र 16,13,259 घनमिटर माटो उत्खनन गर्नुपर्नेछ। उत्खनन हुने माटो मध्ये 5,87,578 घनमिटर माटो भने उत्खनन भएको क्षेत्रमै पूर्ण प्रयोग हुनेछ भने बाँकी सबै माटो र बालुवा ठेकेदारले बेच्न सक्ने जनाइएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूले राखेको 6 मुद्दे प्रस्ताव कार्यान्वयन भए एमाले एकताको अझै सम्भावना रहेको बताउनु भएको छ। जनसंगठनहरूको भर्चुअल बैठकमा नेता नेपालले एकता प्रयासले सार्थक रूप नलिरहेको बताउनु भयो। हामी एकताको विपक्षमा छैनौं, तर 6 मुद्दे प्रस्ताव कार्यान्वयन हुने सम्भावना देखिँदैन, नेता नेपालको भनाइ थियो। बैठकमा सहभागी नेता जयन्ती राईका अनुसार पार्टीभित्र देखिएको विवाद हल गर्न गठन भएको कार्यदलले आधिकारिक वार्ता नभएको नेता नेपालले
मल्लले जानकारी दिनुभएको छ। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्ने गरेको पनि नेता नेपालको भनाइरहेको छ। हामी पनि एकताको विपक्षमा छैनौं, तर केपी ओली सहमतिमा बस्न तयार नहुने हो भने धेरै अलमल गर्नुहुन्न भन्ने धेरैजसो सहभागीहरूले सुझाव दिएका छौं, राईले भन्नुभयो। बैठकमा अध्यक्ष ओली निकट जनसंगठनका नेताहरूले जारी गरेको वक्तव्यप्रति आपत्ति जनाइएको थियो। पार्टीबाट निष्कासन गर्ने निर्णय भएमा स्वागत गर्छौं भनेर विज्ञप्ति जारी गरियो। केपी ओलीकै निर्देशनमा विज्ञप्ति आएको हो भन्ने छलफल भयो। यस्तो विज्ञप्तिले एकता जोगाउन सकिन्न, राईले भन्नुभयो। जनसंगठनका नेताहरूले वार्ता गर्ने भए समय तोकेर प्रयत्न गरिनुपर्ने, नत्र अलग पार्टी निर्माणमा लाग्न नेताहरूले सुझाव दिएको जनाइएको छ। प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई लिएर वक्तव्यबाजी नगर्न नेकपा एमालेका जनसंगठनहरूले चेतावनी दिएका छन्। 16 जनसंगठनका प्रमुखहरूले संयुक्त वक्तव्य जारी गर्दै अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने बदनियत राखेर वक्तव्यबाजी गरिएको भन्दै निन्दा प्रकट गरेका छन्। सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित समेत गर्ने बदनियत राखी वक्तव्यबाजी गर्ने कार्यको हामी घोर निन्दा र भर्त्सना गर्दै यस्ता हरकत बारम्बार नदोहोर्याउन चेतावनी पनि दिन चाहन्छौं, वक्तव्यमा उल्लेख छ। केही दिन अगाडि 4 पूर्व प्रधान न्यायाधीशले वक्तव्य जारी गर्नु भएको थियो, तर वक्तव्यमा पूर्व प्रधान न्यायाधीश भनेर प्रष्ट लेखिएको छैन। राज्यका अत्यन्त महत्वपूर्ण र शीर्ष स्थानमा रही सेवानिवृत्त भएका केही व्यक्तिहरूले समेत आफ्नो पदीय मर्यादा नागी सडकबाट न्याय दिउँला जस्तो गरी भनेर वक्तव्यमा लेखिएको छ। उनीहरूले संसद विघटन संवैधानिक र कानूनी रूपमा स्वाभाविक भएको निष्कर्ष समेत सार्वजनिक गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशमा समुदाय स्तरमा कोरोना नियन्त्रण तथा रोकथामका लागि विशेषज्ञ सहितको कोभिड-19 प्रतिकार्य समूह परिचालित भएको छ। समुदाय स्तरमा कोरोना परीक्षण तथा व्यवस्थापनका लागि विशेषज्ञ सहित स्वास्थ्य कर्मी र प्रयोगशाला कर्मी परिचालन गरिएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। डाक्टर शर्माका अनुसार गण्डकी प्रदेशका 11वटै जिल्लामा कार्यक्रम सञ्चालन गर्नका लागि 3वटा समूह परिचालन भएको हो। गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विनोद बहादुर कुँवरले समूहका सबै सदस्यहरूलाई सुरक्षित रूपमा कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। डाक्टर शर्माले कार्यस्थलमा गर्नुपर्ने क्रियाकलाप, भूमिका तथा जिम्मेवारीको बारेमा समूहमा सहभागीलाई जानकारी गराउनु भएको थियो। स्वास्थ्य तालिम केन्द्रका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक रमेश प्रसाद अधिकारीको संयोजकत्वमा डाक्टर दिवाकर पराजुली, सोम शेरचन, उर्मिला बराल र नारायण त्रिपाठीको समूह पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ जिल्ला हेर्ने गरी खटिएको जनाइएको छ। यस्तै स्वास्थ्य मन्त्रालयका कम्युनिटी मेडिसिन डाक्टर ज्योति राणाभाटको संयोजकत्वमा नवीन कोइराला, सञ्जय गुरुङ र महुदत्त ढकालको समूहले कास्की, स्याङ्जा र तनहुँ जिल्ला र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका डाक्टर परिवर्तन बरालको संयोजकत्वमा रक्षिता लामिछाने, विकास राणाभाट र नानीबाबु दानीको समूहले लमजुङ, गोर्खा, मनाङ र नवलपरासी पूर्व हेर्ने गरी परिचालित भएको निर्देशनालयले जनाएको छ। गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालयले डाक्टर शर्माको अध्यक्षतामा कोरोना परीक्षण तथा व्यवस्थापनका लागि टोली गठन गरेको थियो। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफूलाई पार्टीले मासिक 20,000 रुपैयाँ तलब दिने गरेको बताउनु भएको छ। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा प्रस्तुता राजेन्द्र बानियासँग कुराकानी गर्दै उहाँले सो खुलासा गर्नुभएको हो। तपाईको पार्टीले मासिक कति तलब दिन्छ भनी सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, म 20,000 लिन्छु। सो कार्यक्रममा बोल्दै विप्लवले आफूले ट्र्याक्टर लगाउने लगायतका काम गर्ने गरेको भन्दै हातको ठेला देखाएका छन्। यो कुनै बनावटी कुरा होइन, हाम्रो एउटा सपना छ। उहाँले भन्नुभयो, हामीले त्यो गरेर देखाउँदै पनि छौं। विप्लवसँगको अन्तर्वार्ता हिमालय टेलिभिजनमा बुधबार राति 9 बजे प्रसारण भएको छ। निषेधाज्ञा सुरु भएपछि 10,932 जना नेपाली विभिन्न देशबाट स्वदेश फर्किएका छन्। यस अवधिमा 1468 जना विदेशी नागरिक नेपाल भ्रमणमा आएका छन्। विदेश र नेपाली नागरिक गरी कुल 12,400 मानिस नेपाल आएको अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार यो तथ्याङ्क सन् 2021 को मे महिनाको हो। मे महिनाको सुरुवातदेखि नै नेपालमा निषेधाज्ञा सुरु भएको हो। विभागका अनुसार यो महिनामा कुल 9,977 जना विदेशी नेपालबाट बाहिरिएका छन्। नेपाल भ्रमणमा र पर्वतारोहणमा आएका विदेशीहरू स्वदेश फर्कन थालेका हुन्। मे महिनामा नेपालमा रहेका 13,158 जना नेपाली समेत विदेश गएका छन्। भारतसँगको नियमित उडान नरोकिएका कारण अन्य देशसँगको हवाई यात्रा बन्द भए पनि यात्रु ठूलो संख्यामा देखिएको हो। यसबीचमा अन्य मुलुकमा भने चार्टर उडान मात्र भएका छन्।
कोशी अस्पतालबाट ड्युटी सकेर घर फर्कँदै गरेका स्वास्थ्यकर्मी माथि प्रहरीले कुटपिट गरेको छ। मंगलबार राति 9:30 बजे अस्पतालबाट घर फर्कँदै गर्दा सिनियर अएब अशोक राजवंशीलाई प्रहरीले कुटपिट गरेको हो। मोटरसाइकलमा घर जाँदै गर्दा विराटनगरको देवकोटा चोकमा ड्युटीमा रहेका 2 जना प्रहरीले कुटपिट गरेको उहाँले बताउनु भयो। परिचय पत्र भिरेर ड्युटीबाट घर जाँदा प्रहरीले बाटोमा रोक्नुभयो। उहाँले भन्नुभयो, म स्वास्थ्यकर्मी हुँ भन्दा भन्दै 2 जना प्रहरीले कुटपिट गर्नुभयो। कुटपिटका कारण राजवंशीको खुट्टा र घोडामा नीलडाम रहेको जनाइएको छ। यसैबीच सहकर्मी कुटिएको विरोधमा विराटनगरमा स्वास्थ्यकर्मीहरूले बुधबार प्रदर्शन गरेका छन्। बुधबार कोशी अस्पताल विराटनगर परिसरमा प्लेकार्ड सहित कुटपिटको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चोरीको स्कुटर प्रयोग गरी मोबाइल लुटपाट गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 4 जनालाई पक्राउ गरेको छ। 83 प 3436 नम्बरको चोरीको स्कुटर प्रयोग गरेर काठमाडौँका विभिन्न स्थानमा मोबाइल लुटपाट गरी फरार रहेका 4 जनालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले बुढा नीलकण्ठ नगरपालिका 9 निलुपुलबाट सोमबार दिउँसो पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 घर भई काठमाडौँको बौद्ध बस्ती 24 वर्षीय शोभित श्रेष्ठ, धादिङको गजुरी नगरपालिका 7 घर भई काठमाडौँको बुढा नीलकण्ठ 10 बस्ने 21 वर्षीय करुण उप्रेती, बुढा नीलकण्ठ 12 बस्ने 19 वर्षीय एलिन अधिकारी र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 9 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बस्ने 35 वर्षीय राम परियार रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट चोरीमा प्रयोग भएको एउटा स्कुटर र विभिन्न कम्पनीका 11 थान मोबाइल समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 2 मा रहेको चौधरी उद्योग ग्राममा आग लागि भएको छ। उद्योगको बियर प्लान्ट र गोदाममा आग लागि भएको हो। उद्योग प्रशासन प्रमुख दामोदर पौडेलले बुधबार बिहान 8:20 बजेबाट आगो लागेको जानकारी दिनुभयो। उहाँका अनुसार दमकल, नेपाली सेना, प्रहरी कर्मचारीको सहयोगमा आगो निभाइएको थियो। आग लागि के कारणले भयो र क्षति कति भयो भन्ने एकिन विवरण आइ नसकेको जनाइएको छ। सोमबार र मंगलबार लगातार घटेको शेयर बजारमा बुधबार भने उत्साह देखिएको छ। बुधबार नेप्से परिसूचक 55.76 अङ्कले बढेर 2827.12 अङ्कमा पुगेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.83 अङ्कले बढेको छ। यसअघि सोमबार 45 अङ्कले बजार घटेको थियो भने मंगलबार पनि दोहोरो अङ्कले घटेको थियो। कारोबार रकममा पनि मंगलबारको तुलनामा सुधार देखिएको छ। मंगलबार 9 अर्ब भन्दा पनि कम भएकोमा बुधबार 11 अर्ब 35 करोड रुपैयाँ नागेको छ। बुधबार समूहगत इन्डेक्समा म्युचुअल फन्ड बाहेकका सबै समूहका सब इन्डेक्सहरू बढेका छन्। 2 दिन लगातार जसो हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्यमा गिरावट आएको थियो, बुधबार भने सुधार देखिएको छ। कारोबार रकमका आधारमा पुनर्विमा कम्पनी बुधबार पहिलो नम्बरमा देखिएको छ। यो कम्पनीको बुधबार 1 अर्ब 37 करोड 87 लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको जनाइएको छ। चितवनको भरतपुर 15 रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मुख्य मैदानमा दुबो रोप्ने काम सुरु गरिएको छ। रङ्गशाला निर्माण गरिरहेको धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलका अनुसार बुधबार भूमि पूजा गरेर दुबो रोप्ने काम सुरु गरिएको हो। 75 मिटर रेडियसको मैदानमा 7 वटा पिच बाहेकको क्षेत्रमा दुबो रोप्ने काम 15 दिनभित्र सकिने उहाँले बताउनु भयो। मुख्य मैदानमा माटो सम्याउने काम सकिएपछि दुबो रोप्ने काम सुरु गरिएको हो। दुबोको नर्सरी फाउन्डेसन आफैले पहिले नै तयार गरिसकेको थियो। मैदानका विभिन्न चरणहरू पार गरेर दुबो रोप्ने ठाउँमा आएका छौं। बर्खाको समय छ, मैदानमा रोपिएको दुबो चाँडो पनि सर्छ। मलाई लाग्छ केही साताभित्रै रङ्गशालाको मैदान हरियो हरियो बन्छ। फाउन्डेसनका अध्यक्ष कट्टेलले भन्नुभयो, दुबो रोप्ने कामसँगै बिस्तारै रङ्गशालाले आफ्नो स्वरूप लिँदै गएको अनुभूति पक्कै हुनेछ उहाँको भनाइ छ। अब केही महिनापछि मैदान खेल्न योग्य हुने उहाँको दाबी समेत रहेको छ। मैदानका टेक्निकल प्रमुख किशोर वर्माले दुबो रोप्ने कामसँगै रङ्गशालाको पिचको काम बाट सुरु गरिने बताउनु भयो। उहाँले एसीसी का डेभलपमेन्ट म्यानेजर ग्राउन्ड विशेषज्ञ श्रीलङ्काका बन्दुला वर्णापुरासँग आवश्यक सल्लाह र निगरानीमा पिचको काम थाल्न लागि बताउनु भएको छ। केही सीमित कामदारहरूलाई आइसोलेसनमा राखेर रङ्गशालाको निर्माणको काम जारी राखेको अध्यक्ष कट्टेलले बताउनु भयो। कोरोना भाइरसका कारण जिल्ला प्रशासन कार्यालय चितवनले जारी गरेको निषेधाज्ञा 1 महिनाभन्दा बढी भइसकेको छ। जनस्वास्थ्यका सबै मापदण्ड अवलम्बन गरी रङ्गशालामा निषेधाज्ञामा समेत धमाधम काम रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
गएको 24 घण्टामा भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 3207 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार सो अवधिमा भारतमा कोरोनाका 1,32,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका थिए। यो सँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2,83,07,000 नाघेको छ। अहिलेसम्म कोरोना संक्रमणका कारण 3,35,102 जनाको मृत्यु भएको जनाइएको छ। पछिल्लो 24 घण्टामा भारतको तमिलनाडुमा 26,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने केरलामा 19,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। महाराष्ट्र तथा कर्नाटकमा नयाँ संक्रमितको संख्या 14,000 भन्दा बढी छ। अहिलेसम्म भारतमा 21,85,86,000 डोज भन्दा धेरै कोरोना खोप मानिसहरूलाई लगाइएको जनाइएको छ। चीनमा बर्ड फ्लूको दुर्लभ भेरिएन्ट H10N3 संक्रमण पहिलो पटक मानिसमा देखिएको छ। चीनका 41 वर्षीय पुरुषमा उक्त भेरिएन्टको संक्रमण पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनमा अहिले संक्रमित भएका व्यक्तिबारे विस्तृत जानकारी भने दिइएको छैन। यद्यपि यो संक्रमण मानिसबाट अर्को मानिसमा सजिलै नसर्ने अनुमान गरिएको छ। समाचारमा उल्लेख गरिए अनुसार चीनको जियान्सु प्रान्तमा बस्ने 41 वर्षीय पुरुषमा गत साता कोरोनाको संक्रमण पुष्टि भएको थियो। उनी अहिले संक्रमणबाट भने मुक्त भइसकेका छन्। बर्ड फ्लूको धेरै भेरिएन्टहरू देखिएका छन्, तर कुखुरा फर्ममा काम गर्ने मानिसमा भने यो संक्रमण भने देखिएको थिएन। अहिले संक्रमण देखिएका मानिसको सम्पर्कमा आएका अन्य मानिसमा गरिएको परीक्षणमा भाइरसको संक्रमण देखिएको थिएन। चीनको नेशनल हेल्थ कमिसन NSC ले मंगलबार दिएको जानकारी अनुसार जेनजियाङ शहरमा बस्ने बर्ड फ्लूका संक्रमित गत अप्रिल 28 मा अस्पतालमा भर्ना भएका थिए। त्यसको 1 महिनापछि उनलाई H10N3 को संक्रमण पुष्टि भएको जनाइएको छ। H10N3 भेरिएन्ट विश्वभर नै मानिसमा देखिएको थिएन। यो कहिलेकाहीँ कुखुराबाट मानिसमा सर्न सक्ने संक्रमण हो र यसको ठूलो संख्यामा फैलने जोखिम निकै कम हुन्छ, NHC ले उल्लेख गरेको छ। कमिसनले यो संक्रमणबाट गम्भीर किसिमको लक्षण देखिने सम्भावना पनि कम हुन्छ। यसअघि गत फेब्रुअरीमा रुसमा बर्ड फ्लूको H5N8 भेरिएन्टको मानिसमा पहिलो संक्रमण देखिएको थियो। र कोरोना कालमा लगातार भइरहेको अनलाइन कक्षा र धेरै गृह कार्यबाट दिक्क भएकी एक बालिकाको भिडियो भाइरल भएपछि भारतको जम्मू कश्मीरको शिक्षा विभागले नयाँ निर्देशन जारी गरेको छ। नयाँ नियम अनुसार विद्यालयले बालबालिकाको अनलाइन पढाइको समय नै तय गरेको छ। साथै कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीका लागि अति आवश्यक पर्दा मात्रै गृह कार्य दिन भनिएको छ। केही दिन अघि कश्मीरकी 6 वर्षीय एक बालिकाको भिडियो भाइरल भएको थियो, जसमा उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गर्दै लगातार चलिरहेको अनलाइन पढाइबाट बालबालिकामा दबाव परिरहेको बताएकी थिइन्। माहिरू नाम गरेकी ती बालिकाले भनेकी थिइन्, मेरो कक्षा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म हुन्छ। साना बालबालिकालाई यति धेरै गृह कार्य किन दिइन्छ मोदीजी? 2 दिन अघि जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले पनि यस भिडियोलाई रिट्विट गर्दै लेख्नु भएको थियो, निकै मिठो गुनासो। मैले स्कुले बालबालिकाको गृह कार्यको बोझ घटाउनका लागि 48 घण्टाभित्र नीति ल्याउन शिक्षा विभागलाई निर्देशन दिएको छु भनेर भन्नुभएको छ। अब जम्मू कश्मीरको शिक्षा विभागले विद्यालयहरूलाई भारत सरकारको निर्देशन लागू गर्न भनेको छ। यस नियम अनुसार प्री प्राइमरी कक्षाका विद्यार्थीका अभिभावकसँग कुरा गर्न र उनीहरूलाई मार्गदर्शन गर्न 30 मिनेट भन्दा बढी समय लिन पाउने छैनन्। कक्षा 1 देखि 8 कक्षासम्म दिनमा 2 सेसन भन्दा धेरै कक्षा नलिन भनिएको छ र एक सेसन 30 देखि 45 मिनेटको हुनुपर्ने निर्देशनमा उल्लेख छ। त्यस्तै 9 देखि 12 सम्मका विद्यार्थीको अनलाइन पढाइ 4 सेसन भन्दा बढी लिन पाइने छैन। उनीहरूका लागि पनि एक सेसनको अवधि 30 देखि 45 मिनेट तोकिएको छ। दर्शक महानुभाव, एकजना बालिकाको गुनासोले गर्दा देशको शिक्षा नीति नै परिवर्तन भएको छ। त्यो खालको अवस्था सृजना भएको छ। धेरै होमवर्क दिएको भन्दै 6 वर्षकी बालिकाले गुनासो गरेपछि त्यो नियम नै परिवर्तन गरिएको छ। यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दैनिक रूपमा हेर्दै आउनु भएको छ भने रेगुलर भनेर लेखिदिनु होला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।